यो त राख्ने होला नि बत्तीले बाल्ने त नभएर राखेर हैन यो लडी बुडी गर्न बसेछ मम्मी बाटोमा बुझ्दै जाने कसले पारेको त्यति कतै त्यति कतै ला सबै कट्नु पर्ला मम्मी उठाउने बेला भयो है उठाउने बेला भएन ए भाइलाई पुज्ने रे आऊ त्यहाँ पुजेर आयो त्यहाँ पुज मन पुज्नु पर्ने के चाहिँ भेट्नु धेरै भयो साइलेन्ट खेल्नु छ मम्मी हो ज्ञानी बनेर मुन्टो सिधा पाएर नि खाने मेरो काम छ के को हो त्यसो मैले सबै खर्च गर्यो फुल ल दिदी अब लु पुजेर टिका लाउनु अन्त कहाँ लाउनुपर्छ मम्मी जिउभरि लगाइदिनुपर्छ रे तिहारमा लगाएको तेलले भुल्छ बोलाउँछ एकदम धेरै बोलाओस् होइन धेरै बोलाएर धेरै बोलाएर फेरि उफ्रिँदैन ल अब के गरौँ अब उठाइदिउँ ओके टिका लगाइदिउँ सबै तिनैजना लगाइदिने कि त हुन्छ सेतो लाग्ने त्यसको टोपी मिलाइदिउँ नि त्यो लगाएपछि टिका लगाएर पुजेर लाउने होला नि पुजिसक्यो आऊ अन्जु सबै लगाइसक्यो है अब रेड बाँकी 1 2 3 4 5 रेड लगाइदिएको माथि अनलाइन लगाएर ट्यापको भन्दा तपाईँले त टिकटकमा हालिहाल्नुहुन्छ है न ठिक छ ड्याप भन्यो अलि धेरै ड्याप खै मेरो नाम छ त ह्याङ्की छ होइन ह्याङ्कीले सर्ट गरिदेऊ न अलि नाउँ काट्यो यसको मोबाइल म के हाल्नु ह्याङ्कीले के नाक पनि सुन्दैन नि त फोनले त्यसमा पाउनु त भएको यस्तो नाकमा यस्तो हुनु पर्यो
छ त त्यहाँ एउटा एउटा तिनवटा लाउने हो यो माथि टुप्पी लाउँछन् त्यो तिनवटा माला हो अनि एक एउटा पुगे हात त हामी चाहिँ नलाउने दि एकचोटि फेरि माला पक्राउनु ए माला माला परेर माला लगाइरहेको यता हेर न यो मान्छे त बेहुली अनुमान लाग्छ रुन लाग्छ उता दिदीलाई हेरेर छ आँख्दै नभनेको हेर्नु न ल भयो यो त बेहुली भएर रुन लाग्छ गर्छ भनेको इस्रायल गरेर यसपालि एउटै भिडियो गरिदियो बाहिर फोटो चाहिँ हालिसकेको छु तिमी लगाइदेऊ रोग रोग लगाइसकेँ फोटो खिच्दिनँ फोटोग्राफ भइसक्यो आफ्नो काम विशेष ल ऊ सोनले खिचिदिन्छु नि हेर न यो मान्छे किन टोलाको होला यो दक्षिणा सम्झिन्छ क्या उता लाऊ टिका लगाइसकेर होइन अब दही खुवाउनु पर्छ क्या अब मम्मी दही ओखर खोइ त ओखर पनि हो मम्मी ओखर खुवाउनु पर्छ दही खुवाउनु पर्छ टोपी लगाइदिएको खोइ बल्ल वीर गोर्खालीको छोरा जस्तो तिमी खतरा के कहाँ खायो पछाडि चाहिँ? लगेको हेर तेरी बिगारी कपाल अगाडि कपाल छोड्नु पऱ्यो के मिठ लाग्छ भन्दा यो है भयो अरे हामीलाई आधी खाइदियो पट्टी त्यस्तो यो न सबै बाबालाई पाउनु थियो खै यता हेर त छोरो यसले के गर्छ दही त ल्याए भए पो होइन दही छैन केरा खुवाउने केरा दहीको साथी दही र केरा एउटै हो नि आउँछ न केरा खुवा अरू केही फुटाउनु पर्छ नि भन्ने अञ्जली ढोकामा लगाइदिएको पाउँछ यो के लगाएको छैन हामीले अहिले हो त लाउने भाइ लाउने हो र पहिला लाउने हो ल त्यसपछि भयो है? उ त्यहाँनिर लगाइदिउँ म तैँले खुवायो मैले खुवाएँ रेडी खै ल मम्मी लु तिहार आयो फोटो खिच्न आएर हेर्नु ऊ त्यहाँ नगर जिल्लासम्म सिधा पार्ल सानो सुरु पार्ल म नाक कभर गराउनु पर्ला भयो खिच्देऊ न यसरी के भाइ खै मिलाइदिनु दिदी मिलाइ सोनो मिलाइदेऊ मौलाले मिलाइदेऊ न नभयो है सुरु पर्पल हामी पहिला पहिला दिदी बहिनी लाउँथ्यो नि आमा तैँले बुझ्दैन बुझ्न बेसरी बेस गरी कस्तो बेस गरी बुझ भने रुक्न एकछिन दिदीहरूले बुझ्नु पर्दैन अनि पखान त्यहाँ दिदीहरूलाई नि राख मलाई त धरि फुल राख्न लुलु मैले यता नि राखिसकेँ आफै त्यति त्यही हामी गाउँमा तपाईँ लगाइदिनु हुन्थ्यो हामी त आफै राख्छौँ किन हुनु आउने गाउँले चाहिँ पनि पाउँदैन होइन भयो अहिले हामी लास्टमा मिलाउनु अहिले सधैँ अलि यति रङ लाग्ने होइन अनि त्यसपछि त्यस्तै लगाइदिने क्या मजाले ओके त्यस्तै लगाइदेऊ न दुईजना यो अब त्यो धेरै छ भयो भयो
त्यो यता लाग्दैन नि अलिक हेर्दा जारेर लगाइदिउँ न अनि भइहाल्यो पर्छ तपाईँको मिलाएर हुन्छ अब यो हो अरू नै अर्को रहेछ ग्रिन त लागेको छ है योको खोइ हो पुस्ने कुरा ह्याङ्की ल्याउ न तिम्रो है भइसक्यो भयो के गर्नु मलाई अन्जलीले स्कार्फ भयो नि हुन्छ होइन जुन भयो नि हुन्छ हो यही हो काम छ यही हो लाइट फर्किदेऊ न सम्म भाइ यहाँसम्म एकछिन है चुक्तो मात्रेको त साइ रुक रुक एकछिन सुन हट माला दिदीको घाँटिया पकड अनि मपट्टि हेर अनि दिदी अनि मपट्टि हाँस्ने हेर मुस्कानले दिदी मपट्टि हेर्नु है दब पकड यता हेर अब आमा त्यस्तै नचाल्नु नि छु मात्र के त्यसरी छुने छुने मात्र अब यता हेर दिदी यता हेर मम्मी म त आन न बेसकन तिमी हल्का नि यता हेर्नु ल के भयो खिचिदेऊ सबभन्दा तल है सबै भइसक्यो फोटो खिच्यो मालाको चाहिँ फोटो राम्रो आउनु पऱ्यो नभए यस्तो ल है अर्को नेक्स्ट पोज प्लिज राम्रो ढोक्लो छ नि भयो भयो कस्तो ढोक्छ यसले त अर्को राउन्ड यहाँ बस्नु नि यहाँ मम बस्नु न मम्मी आऊ बस्नु न ढिला लगाएर राम्रो लगाएन आफै यहाँ बस्नु नि पर्ने यार उयो कहाँ जानुभयो ले अब फेरि तल ल्याऊ अनि फेरि सूर्य माथि लैजाऊ क्या अनि हुँदै हुँदै अहिले पछि मिलाउला बाङ्गो लगाए जस्तो भइसक्यो सधैँ मिलाइदिनु न बल्ल बल्ल एउटा भयो, भयो। त्यही पनि बाङ्गो लगायो सिधा भए ठिक छ त्यो कालो टिका निकाल्यो हुँदै हुँदै अब छोरो उमलाई लगाइदिनु अब ट्याक्क ट्याक्क उमलाई लैजानु हुँदैन मन यसको त काम छ हुँदैन ओइ त्यसरी ल अब तल लास्टमा त्यही लगाऊ सब लास्टमा त्यही होइन एउटा 7वटा रङ नि अँ। ओ नाइस त्यो हेङ्किदेऊ न यहाँ हातमा पुस्छ नि भाइले खोइ त्यो कलर उयो पिङ्क लगाइदिएको छ र उयो पिङ्क लगाइसक्यो कुन हो उयो बरु यही लगाइदियो ब्राइट कलरै देखेन कि ए रेड रहेछ उयो लगाइदिउँ न यो छ नि ब्राइट वाला यो लगाइदियो त माथिको अलि सबभन्दा लगाइदिउँ। माथि ला नि टपमा यो चाहिँ लाउ न सानो यो लगाइदेऊ नि यो लगाइसक्यो बाँकी त्यो पनि लगाइदिउँ ल उयोले त धरेर बाङ्गे जस्तो भनेको राम्रो छ राम्रो छ अहिले हेर सोनियाको निधारमा त 7वटा रङ नि हट्दैन यसले नाकसम्म पुऱ्याउँछ मेरो त्यो यहाँसम्म पुऱ्याउँछ राम्रो लाग्छ कसैले पस्दैन सधैँ बनाइदियो त्यसले लगाइदियो ओइ कत्रो स्याहार्नु
त लामो निकाल्नु बाहा पकड्न एउटा फोटा हाम्रो त्यसले पकड्नु माला जस्तो लागिरहेको माला चाहिँ अब कपाल यता हेर्छ माला हेरेर जस्तो गर्नु माला चाहिँ हेरि यहाँ उठाएर भन्छ ताले खाँदैले त यसो गर न यसो यहाँसम्म न यसरी ए दुखिसक्यो यसो गर न ल, यता चाहिँ यो अलिकति छु मात्र के छु मात्र अब उता हेर भइसक्यो। सोनु यो फोटो चाहिँ छुट्टा के गरेछ अहिले 10 रुपियाँ हुँदैन त्यो एउटा गुलियो केक खुवाइदिनुपर्छ खुवाइदे बाबु खुवाइदे अन्त चेरी नखानु के गुलियो छ के गर्छ खोइ खाली फेरि बसाइदिनु तर साँच्चै अटाउँदैन चाहिँ राम्रो त ओइ त्यसले नलगाऊ न अर्को लगाऊ बरु यहाँ ल्याउ बढी नाकमा नछु है सानो त्यसले सिधा पार्न सक्दैन क्या मुखमा अब नाकमा नभरि त्यसले सिधा पार्छ नि लाग्दा त लाग्यो सुक्यो हो कस्तो ग्लु खोइ यहाँ पानी थाप्छ पाइन्छ। पानी त्यो ठिक्क यता हेर्नु त सोने दिदी सोही छ के हो खतरा ल, यति नै हो कि लान सुरु आउँदै आउँदैन आउँदैन के ओ पानी छैन कस्तो खालको रहेछ यो? के को? चुई कमला सबै कलर त्यस्तै हो हो लैजाऊ हो चुइकन जस्तै त्यो लुल्लु लैजाऊ सर्न हुने अनि एकछिन पछि साह्रो एकछिन साह्रो भइन्छ निजान नपिन्छ ठिक छ अब त्यो तलकोलाई फेरि सोरेर माथि लगे पो हुन्थ्यो त बेमान अब सोही छ भयो खोइ तेरो ह्याङ्की चाहिँ कहाँ फ्याँकिस् लाइट। छैन कहाँ राम्रो गर्नु ठिक छ है भन्नु ल ओ हातले लगाइदिउँ न नभए अन्त त राम्रो खाँदा हातले लगाइदिँदा हुन्छ सानो ब्लू लाइट ब्लू लाइन अर्को पनि what type of color is this ल पुग्यो? के छ लग्न भयो आमा गर्न झिङ्गै छिर्लास् न गरेर आयो मिठो खोल्नु मैं पर्छ पुछते मिठो खोल्नु मैं पर्छ पुछते मिठो खानु पर्छ। तिनजना लगिरहेको छ माला माला लगाइदिएन अनि कुन टुप्पो त पछाडि पकड त ओइ पकड यस्तो गर पछाडि लाउने हो टुप्पो अगाडि कि नि अगाडि लाउने हो नि टुप्पो भयो त्यस्तो राम्रो फोटो खिच्यो खिच्छ छ यो सिङ्गलमा मिस गरिदिनु भयो भयो 1 घन्टै उभिन् बल्ल बल्ल आज एक दिन ढोङ्गेले गर्छ ढो अनि सक्यो सक्यो कता कता घुमाउँछ यसले के भयो भयो सक्यो अब ल तिहार सक्यो खोइ ठुल्दिला खुवाइदिएको गुलियो बाबु ठुल्दिला खुवाइदियो मलाई पर्दैन कहिले अहिले दिलाई हो त्यही खुवाइ अब फोटो सेसन यहीँ बसेर गरौँ न
एकछिन केरा सक्यो आधी त्यसले त खाऊ लु न यहाँ आउनु फोटो खिचौँ एकैछिन है यहाँ खडाइ पनि फन्का हालिस अब अहिले बस त यहाँ सोनु पनि बस न त्यहाँ साइडमा त्यो नाक डाँडे पुऱ्याउनु पर्ने भएको छ क्या छोरी अहिले पछि पछि ल, सबैभन्दा राम्रो टिका तेरो हुने भयो सोनियाको है फोटो भन्छु लु ठुल दिदीको कस्तो बिग्रिएको टिका कलरै देखिया छैन है अँ। उसको कस्तो लाइट देखिया कलर है अन्जु लु न यता हेर्नु लु हेर उता सरी नसक है हेर मुन्टो बङ्गाका खिचिनु त्यही भयो नि स्माइल अँ मुन्टो सिभा मुन्टो बाङ्गो राम्रो आयो भन्नु न राम्रो आयो